आज पनि दोस्रो दिनमा हामी अब जाँदैछौँ घुम्नलाई। ल साथीभाइ हो टन्टलपुर घाम लागेछ। अब दिउँसो कहाँ पुगिन्छ। रेल चढ्नलाई हिँडेको। सिटी अहिले सिडनीको सिनेमा हलमा आइपुगेको छ। यो इभेन्ट भन्ने चाहिँ सबसे ठुलो चाहिँ सिनेमा हल हो। यहाँ चाहिँ तपाईँहरू छुट्टीको बेला आएर मनोरञ्जन गर्न सक्नुहुन्छ। ट्राई मात्रै गर्नु। बुलियो ल्यायो सिन्कै ल्याएको छ त हेर्नु। त्यो सिन्का खानु ढाँट पट्याउने कि मकै बुझ्ने खेतेर बिल्डिङमा आइपुगेछौँ यो सिडनीको। यहाँ चाहिँ एकदम धेरै ठुल्ठुलो मार्केटहरू छ, पसलहरू धेरै रमाइलो अनि एकदम महँगो सामानहरू बिक्री हुँदो रहेछ मैले थाहा पाएँ अनुसार चाहिँ। कस्तो लामो कति रमाइलो लागेको। सिटीको टावरमा आइपुगेको अहिले चाहिँ। यो चाहिँ घर जस्तो छ। यो चाहिँ लिफ्ट है। यहाँनिर भिन्टेज टाइपको रहेछ पुरानो घरमा, पुरानो स्टाइलमा। फास्ट फुड एरिया। अनि अब चाहिँ खाजा खानलाई हिँडेको। डिनर खाना
यहाँ चाहिँ सबैभन्दा अचम्मको कुरो चाहिँ दिउँसोदेखि देखेको यत्तिको मान्छे हुल हिँडेको छ सबैजना भयभरको फुल रेस्टुरेन्टहरू भयभरको रेस्टुरेन्ट सबै फुल छ मान्छे हिँडेको छ। आज चाहिँ यहाँ सटरडे भएकोले फायर वर्क हुन्छ अरे अनि त्यसकै लागि हिँडेको भन्ने पनि सुनेको छु मैले। हामी पनि यसो पछ्याउँदै जाँदैछौँ कहाँनिर रहेछौँ। हामी चाहिँ अब अहिले 7 परिसकेको छ डिनर खायोरी हामी चाहिँ हिँडेको छौँ। हामी पनि हेर्न हिँडेको। यहाँ सबैजना हामी चाहिँ आकाशमा आकाश बाल्छले